सार्वजनिक स्थलमा त्यसरी बनाएर छोराको ज्यान गयो हैन उनीहरुले के गर्नुपर्ने हो त्यो उरेर छोराको अब ठीक छ बुवा तपाई आफू सम्हाल्नुहोस् हैन त्यतिकैमा अब त्यो चढिसकेपछि भाइ भाइले चाहिँ अब त्यो भवन कति सम्पन्न भयो कसरी गरे रहेछ भनेर निरीक्षण गर्दाखेरि अगस्तमा अचानक मेरो छोरा पर्यो नि अरु त्यहाँ मान्छे 8-10 जना भयो कतिजनाको घटनास्थलमा जान्थ्यो तपाईँको बिहानै बेलुका देखिने अनुहारहरू तपाईँको अर्को ठुलो घटना घट्न सक्छ यो के अरे तपाईँको भएन भने पुलिस प्रशासनले गर्न सकेन भने तपाईँको योभन्दा ठुलो घटना घट्न सक्ने हुन्छ। नमस्ते, म सुनिता थेगिम, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य विभिन्न मिडियामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 आइपुगेका छौँ, जहाँ चाहिँ एउटा जो सुरेन्द्र महर्जन 28 वर्षीय जो लाउँलाउँ खाउँखाउँ उमेरमा कलकलाउद उमेरका एकजना भाइको निधन भएको छ करेन्ट लागेर, र यसको विषयमा चाहिँ हामीसँग संवाद गर्दै हुनुहुन्छ उहाँको बुवा हुनुहुन्छ। विशेष गरेर यो घटना चाहिँ हिजो बिहान लगभग 8:10 जाँदै गर्दाखेरि उहाँको चाहिँ करेन्ट लागेको हो भने त्यो ठाउँमा जुन घटना भएको थियो त्यो घटनास्थलमा चाहिँ चन्द्रगिरी स्पोर्ट क्लबले चाहिँ निर्माण गर्दै गरेको भवनको जुन हाइटेन्सन तार पनि नजिकै थियो र त्यो तारमा चाहिँ जुन करेन्ट लागेर ती भाइको सुरेन्द्र भाइको चाहिँ निधन भएको छ भने यो विषयमा यतिखेर उहाँहरू प्रहरी महानगरी प्रहरी जुन यो थानकोटको वृत्तमा पनि उहाँहरू आइपुग्नु भएको छ। भित्र उहाँहरू मिटिङ एक किसिमको भएको छ, के निष्कर्ष आयो यसको विषयमा पनि थप जानकारी गराउनेछौँ। यतिखेर म उहाँको बुवासँग जोडिन चाहन्छु। बुवा स्वागत छ, हजुर नमस्कार। त्यो भेट गर्दाखेरि 2-3 रोका पनि राख्यो, सबै रोका ओह्राले रोका राखिसकेपछि पनि उनीहरूले जबरजस्ती चाहिँ बनाएर दण्डी बान्नलाई उनीहरूले लाइन काटेर होस् कि कसरी लाइन काटेर उनीहरूले नजिकै यति नजिकमा नत्र उनीहरूलाई समाइहाल्थ्यो, उनीहरूले लाइन काटेर गऱ्यो उनीहरूको आफ्नै निजी यस्तो गरेर चाहिँ पछि दण्डी बाँधेर गइसकेपछि उनीहरूले फर्याङ पनि बाहिरै छोडेर गाडेछ माथि चढ्नु हुन गरेर अनि लाइन आइसकेपछि त अनि त्यही अनि त्यहाँबाट दण्डी बाँधेर गइसके पछि बिहान भोलि अब मिटिङ छ भनेर सबैजना दाजुभाइ सबै गइसकेपछि अनि छोराले पनि छोरा त अब यसो गाउँको लागि अब यसो सार्वजनिक स्थलमा के कसैले के गर त्यो सबै अब दाजुभाइ मिलेर गर्ने लागेको ठाउँमा भर्याङ पनि त्यतिकै छोडेर गाडेछ लाइन छोडेर अनि त्यो लाइन यसो गरेर छेउमा गएर यसो जाँदाखेरि चाहिँ समातेर छोराको निधन भयो। त्यो हाई टेन्सन तार पनि नजिक थियो, नजिकै थियो। एकजना केटा बसिरहेको, केटा चाहिँ पाटोल भएर झट्टै झरिहालेछ, केटी चाहिँ झर्न नसकेर त्यहीँ बस्यो अरे त्यही बाँसमा अनि पछि झरेर भन्ने त्यहीँ नजिकैको घरको मान्छेले आज पनि भन्न आएको थियो। पहिल्यै थाहा थियो उनी यस्तो आउँछ, उनी काम ठेकदारलाई चाहिँ उनीहरूले ठेकदारले भनेको थियो यस्तो यस्तो लाइन छ यसरी गर भनेर भन्दाखेरि उनीहरूले वास्तविक नगरिकन आफूले काम गर्दाखेरि आफ्नै घरको निजी जस्तो लाइन बन्द गरेर तार सार दण्डी बाँधेर पछि भर्याङ सर्याङ पनि त्यति छोडेर गएर त यसो जो कोही जाला अचानक मेरो छोरा पर्यो नि अरे त्यहाँ मान्छे 8-10 भयो कतिजनाको घटनास्थलमा जान्थ्यो बच्चाहरू पनि पर्न सक्थ्यो। जस्तो उहाँहरूले अनुमति नै नलिकन सम्बन्धित निकायबाट वडा कार्यालय अर्थात् कुनै पनि सम्बन्धित निकायबाट चाहिँ अनुमति नलिकन उहाँले चाहिँ भवन निर्माण गर्न हुँदैन थियो भन्ने कुरा तपाईँको आयो एउटा कुरा होइन। अनि तपाईँहरू जस्तो न्यायको निम्ति तपाईँको छोरा 28 वर्ष जो लाउलाउ खाउखाउ उमेरका सुनेन महर्जनको न्यायको निम्ति अहिले जुन यो महानगरीय प्रहरी वृत्त थानकोटमा आउनुभएको छ होइन, यहाँ तपाईँहरू बिचमा आमुनि समयमा बसेर मिटिङ पनि बस्नुभयो, केही निकास आयो तपाईँहरूको, तपाईँले जे माग राख्नुभयो त्यो प्राप्ति हुन्छ जस्तो छ? अब उहाँहरूले त अब ल्याउँछु भन्नुभएको छ, अब त्यही क्लब गर्ने मान्छेहरूलाई भनेपछि तपाईँले उजुरी दिनुभयो? हजुर। उजुरी कहिले दिनुभयो? हिजै हिजो नि दिएको, आज नि अब अहिले भर्खर गएर आएको। उनीहरू उजुरी दिँदा पनि पुलिस प्रशासनले अहिलेसम्म उजुरी लिनुभएको छैन? हजुर, उजुरी हिजै लिनुभएको छ, तर अब के भइरहेछ होइन त्यो व्यक्तिहरू जो चाहिँ अभियुक्त व्यक्तिहरू छन् उनीहरू चाहिँ उपस्थित ल्याउनु भएको छैन, अब अहिले ल्याउँछु भन्नुभएको छ उनीहरूले त्यही सहमतिमा, अनि उनीहरूले ल्याएपछि अनि लाससास ल्याउने उता यता कुरा गर्ने। तपाईँहरूको मुख्य माग चाहिँ के छ? मुख्य माग अब
सार्वजनिक स्थलमा त्यसरी बनाएर छोराको ज्यान गयो हैन उनीहरुले के गर्नुपर्ने हो त्यो उरेर छोराको अब ठीक छ बुवा तपाई आफू सम्हाल्नुहोस् हैन सही उ गर्दिन पर्यो देशको लागि अब सार्वजनिक ठाउँमा अलि उगर्न आउँछ भने छोरा अब उ गरेर साथीहरू मिलेर सबैजना गरेर गरे हो देशको लागि अब के गर्नुपर्छ यसो चाहिँ नेपालको कानुन बमोजिम कानुन बमोजिमलाई कारबाही हुनु पर्यो हजुर नियम विपरीत काम काम गरेर जान मार्नेहरूलाई कारबाही हुनु पर्यो हजुर त्यही हो तपाईँको माग त्यही छ उनीहरूलाई नलिइकन हामी लास नउठाउने मा छु हामी अहिले के पोस्टमार्टमको लागि लगिएको छ कि के छ हजुर पाटन हस्पिटलमा छ पाटन हस्पिटलमा पोस्टमार्टमको लागि लगिएको छ लास त्यही छ तपाईँहरूले जुन माग तपाईँहरूको जायज माग छ होइन त्यो माग पुरा नभइन्जेल लास उठाउनुहुन्न हजुर उनीहरूले ल्याएर नियम विपरीत काम गरेर उ गरेर ज्यान मार्ने त्यस्तो उद्देश्यले भर्याङ मात्रै फालेर गए पनि निकालेर गए पनि छोरेको ज्यान जान्थेन कोही पनि चढ्ने ठाउँ छैन जानेन नि हजुर होइन त्यही त्यही हिसाब त्यही हो हजुर उहाँहरूको जस्तो हामीलाई सूचना प्राप्त भए अनुसार चाहिँ त्यहाँको जुन स्पोर्ट्स क्लबको अध्यक्ष र तपाईँहरूको वडा नम्बर 14 को अध्यक्ष वडापालिकाको 14 नम्बरको अध्यक्ष चाहिँ उहाँहरूको अलिकति मिलेमतो छ भन्ने कुरा पनि यो के हो स्पष्ट गरिदिनुहोस् न हजुर अब पक्कै हो उनीहरूको आफ्नै मेरो छोरोको ज्याम गएको मिलो माटोमा मात्रै हो त्यो के कुरामा उहाँहरूले मिलेमतो गर्नु होला जस्तो अहिलेसम्म चाहिँ तपाईँले हिजो कति बजे उजुरी दिनुभयो हिजो कति तिन चार चार बजे मृत्यु भएको त 8 बजे मृत्यु भएको त बिहान हो होइन तपाईँले पुलिसमा उजुरी चाहिँ प्रशासनमा कति कति बजेतिर गर्नु 3 बजेतिर हिजो 3 बजे उजुरी दिनुभएको अहिलेसम्म मान्छे उपस्थित गराउनु भएको छैन हजुर भनेपछि पुलिस प्रशासनले पनि एकदमै चाहिँ दिलचस्पी दिलदेखि काम गरिराख्नु भएको छ कि छैन जस्तो लाग्छ तपाईँ आफूलाई गरेको छैन खै अब उहाँहरूको अब गरेका छैन जस्तो लाग्छ अब त्यत्रो 24 घन्टा भइसक्यो 24 घन्टा भइसक्यो उहाँहरूले यसो अब त्यस्तो नियम विपरीत काम गरेर त्यस्तो ठाउँमा जबरजस्ती काम गराउने मान्छेहरूलाई त ल्याउनु पर्यो नि त्यही त ल्याएको छैन अहिले ल्याउँछु भन्ने हिजो 3 बजे उजुरी दिनुभएको आज 3:30 भइसक्यो होइन 24.5 घन्टा भइसक्यो तर पनि ती अभियुक्तहरू जो चाहिँ तपाईँहरूले चाहिँ अब उहाँहरूलाई अभियुक्त ठान्नुहुन्छ उहाँहरू चाहिँ उपस्थित गराउनु भएको छैन भने यो जुन चाहिँ पुलिस प्रशासनबाट तपाईँले माग्नुभएको न्याय तपाईँले चाहिँ चाहनुभएको चाहिँ माग तपाईँहरूको प्राप्त हुन्छ उहाँले चाहिँ न्याय दिलाइदिनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई अब न्याय त दिलाउनु पर्ने हो हजुर अब खै दिलाउँछ होला दिलाउँछ होला होइन हजुर विश्वास त चाहिँ हुनुहुन्न हजुर है विश्वास त अब उनीहरूले लिन जान्छु भनेर लिन गइरहेको छ क्यारे अहिले भर्खरै अहिले भर्खर हजुर त्यो त तपाईँहरू भुलमा भिडमा आएर चाहिँ यहाँ के तपाईँले नाराबाजी पनि गर्नुभयो होला के दबाब दिनुभयो होला त्यस पछाडि जानुभएको जस्तो भर्खरै जानुभएको हजुर अब पहिला ल्याउने जस्तो देशपी साहबले कुरा गर्नुभएको थियो उसको काम विशेषले गरेर बाहिर जानु पऱ्यो अरे बिहान ल्याएको थियो अरे 3 जनालाई के भनेर फेरि पछि गयो अरे भनेर जस्तो कुरा गर्नुभएको छ बिहान चाहिँ तपाईँहरू आइपुग्नु भएको थिएन बिहान हामी होइन उहाँको विशेष काम परे हुनाले उहाँ बाहिर जानु पऱ्यो अहिले कति बजीतिर अहिले हामी कति बजे आएको 12 बजेतिर 12 बजे है ओके हामी निरन्तर फलोअपमा रहनेछौँ हजुरको जुन चाहिँ छोरा 28 वर्ष एउटा चाहिँ कलिलो उमेरमा होइन अल्पायुमै चाहिँ उहाँको निधन भएको छ अत्यन्तै हामी पनि दुखित भएका छौँ साँच्चीकै उहाँको मृत आत्मालाई चिर शान्तिको कामना हार्दिक समवेदना हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको हामीसँग केही शब्द छैन अहिले स्तब्ध छौँ र जुन न्यायको निम्ति तपाईँ लडिराख्नु भएको छ यत्रो चाहिँ अब तपाईँको साथमा हुनुहुन्छ हामी पनि तपाईँको निरन्तर साथमा रहनेछौँ अहिलेको लागि हामी अरू सरहरूसँग जोडिन्छौँ विशेष धन्यवाद दिन चाहन्छु यतिखेर चाहिँ हामीसँग उजय महर्जनज्यू संवादमा जोडिनु भएको छ हजुरलाई स्वागत छ नमस्कार यो घटनाको ठ्याक्कै हिजोको पृष्ठभूमि अलिकति बताइदिनुहोस् हिजोको कि पहिलादेखि नै पहिलादेखिको भन्दा पनि हिजो घटना जसरी घट्यो त्यहाँदेखिको बताइदिनुहोस् न हिजो चाहिँ खास चाहिँ के थियो भने हाम्रो उता निरीक्षण थियो क्या तपाईँको कसरी रोक्ने भनेर लागिरहेको थियो हामी अनि त्यही क्रममा अब भाइ माथि चढेर एक्सिडेन्ट भइहाल्यो त्योभन्दा अगाडि पनि अब वडा अध्यक्षसँगै फोन कन्ट्याक्ट भएको थियो क्या यस्तो यस्तो गरिरहेछ तपाईँको रोक्दाखेरि पनि तपाईँको कामहरू भइरहेछ अब यो कसरी गर्ने भन्दाखेरि वडा अध्यक्षले पनि तिमीहरूले जेसुकै गर भन्ने टाइपमा गयो क्या यो त सिधै वडा अध्यक्षकै गैर जिम्मेवारीमा
भएको घटना हो यो। फोन मार्फत चाहिँ तपाईको पहिला पनि पत्र भइसक्यो थियो वडा वडामा वडा कार्यालयमा पत्रचार गरिसक्नु भएको थियो। पहिला पनि भइसक्यो थियो, त्यसपछि केही दिन रोक्यो, फेरि पछि काम सुरु गरे। काम सुरु गर्दाखेरि पनि फेरि फोनमा कुरा भयो, कुरा हुँदाखेरि लास्टमा चाहिँ तिमीहरूले जे सक्छ त्यही गर भनेर वडा अध्यक्षले नै त्यसरी बोल्नु त गएर जिम्मेवारी भयो। अब छोटा राजा भयो नि त सबै, अहिले तपाईँको एउटा राजा नहुने बित्तिकै अहिले टोलटोलमा सब राजा भयो। जस्तो यहाँले भन्नुभयो अलिकति अगाडितिर हामी फर्किन चाहन्छौँ भनेपछि तपाईँहरूले पहिला पनि लगभग कति महिना अगाडि पत्रचार चाहिँ गर्नुभएको थियो? साउन पन्ध्र गते है, यही साउन महिनाको 15 गते यसरी चाहिँ कुनै पनि अनुमति बिना चाहिँ यहाँ भवन निर्माण हुँदैछ त्यसको लागि रोका भनेर हामी पत्र निवेदन दियौँ वडा कार्यालयमा। त्यसपछि त्यहाँबाट तपाईँको पछि कहिले आएको थियो वडाबाट तपाईँको छलफलको लागि भनेर आयो, तपाईँको द्विपक्षीय राख्यो। द्विपक्षीय राख्दाखेरि नै अब त्यहाँ अब दबाब पूर्ण क्या, उताबाटै दबाब दिएर निष्कर्ष पूर्ण। उहाँहरूको दबाबमा चाहिँ के थियो, हाम्रो जग्गा हो हामीले बनाउनु पाउनुपर्छ के आदि? उनीहरूको चाहिँ अब त्यहाँ अब तिमीहरूले कसैले यहाँ के गर्यो भने तिमीहरूलाई कुट्ने यताउता धम्किदिएको थियो क्या, ए भौतिक आक्रमण गर्ने। अनि त्यसरी हुन्छ र यो त अलिकति, यो त अब त्यहाँ वडा अध्यक्षै दिएको थियो त, वडा अध्यक्षले केही नबोल्ने भएपछि जस्तो स्पोर्ट्स क्लबले गर्न खोजेको चाहिँ के हो ठ्याक्कै बताइदिनुहोस् त तपाईँहरूको विचार। उनीहरूले चाहिँ अब के गर्न खोज्यो भने त्यहाँ सबै अतिक्रमण गर्ने, उनीहरूकै राज गर्ने जग्गा। कति रोपनि हो भन्दैछ त्यो लगभग अन्दाज? त्यो त तपाईँको फुटबल ग्राउन्ड पनि भयो तपाईँको, त्यहाँ अब होला 15-20 रोपनि जति, त्यहाँ तपाईँको के निर्माणहरू पनि सरकारी जग्गा। हजुर, सरकारी जग्गामा स्पोर्ट्स क्लबले भवन निर्माण गर्दैछ भनेपछि बिना अनुमति बिना छैन, वडाको पनि छैन, वडा पनि छैन, मौखिक स्वीकृति रे, मौखिक स्वीकृति मात्र गर्न मिल्दैन, नमिल्नु पर्ने हो। अब त्यसकै लागि विरोध गरेको हो, लास्टमा अब घटना यस्तो ठुलो घटना घट्यो भनेपछि तपाईँहरूलाई पत्रचार गरिसके पछाडि दुई पक्ष चाहिँ छलफलको लागि निष्कर्ष तपाईँहरूलाई उल्टै चाहिँ अब जे गर्न सक्नुहुन्छ धम्कीपूर्ण उताबाटै धम्की दिएरै पठायो क्या हामीलाई, अनि त्यसको बावजुद पनि भइरहेको थियो। लास्टमा अब कामै रोकिसकेको थियो केही छिनको लागि, पछि फेरि अब काम सुरु गर्यो क्या उनीहरूले डन्डी बानी यताउता, अब त्यही अब क्रममा भोलिपल्ट आज डन्डी बान्यो, भोलिपल्ट घटना घट्यो। भोलिपल्टको कुरा भनेको हिजोको कुरा होइन? हजुर, हिजो चाहिँ महर्जन भाइ जो 28 वर्ष भाइ हुनुहुन्छ होइन, उहाँको निधन भयो, उहाँको चाहिँ हामी मृत आत्मालाई चिर शान्ति कामना गर्छौँ होइन, त्यो बाहेक शब्द छैन अहिले हामीसँग, तर उहाँको न्यायको निम्ति तपाईँले यसरी लडिराख्नु भएको छ। अब उहाँले न्याय पाउला नपाउला भन्ने कुरा त हामी अब आशावादी रहौँ होइन, आशावादी हौँ अहिलेको लागि। अब हिजो चाहिँ ठ्याक्कै के भएको थियो, 8 बजेर लगभग 10 मिनटमा चाहिँ यो घटना भएको हो भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ, के भएको थियो ठ्याक्कै, के को लागि उहाँ चाहिँ चढ्नु भएको थियो, अर्थात् उहाँहरूको पक्ष पनि थियो कि थिएन त्यहाँ? त्यहाँ त उहाँहरूको पक्ष थिएन, स्पोर्ट्स क्लबका त्यहाँ जस अब हामी जो रोक्ने भनेर लगाएको थियो निरीक्षण मात्रै गर्न गएको हो। हजुर, तपाईँको त्यहाँ छलफल कार्यक्रम पनि थियो, मिस्त्रीहरू घर बनाउने भवन बनाउँदै गर्ने कोही पनि थिएन, तपाईँको त त्यो लापरवाही ठाउँमै थियो क्या त्यो बिल्डिङ पनि। अब त त्यहाँ गयो भाइहरू सबै साथीभाइहरू गयो, उता अब गफ गफ गर्दा गर्दै कुन बेला भाइ माथि चढे थाहै भएन क्या, त्यतिकैमा अब त्यहाँ चढिसकेपछि भाइले चाहिँ अब त्यहाँ भवन कति सम्पन्न भयो कसरी गरे रहेछ भनेर निरीक्षण गर्दाखेरि अकस्मात घटना घट्यो। कति तलाको भवन निर्माण भइसकेको छ तपाईँको? खास चाहिँ त्यो अब सर त्यहाँ सार्वजनिक शौचालय थियो त्यसको माथि अब बिना स्वीकृति बनाएको रहेछ क्या त्यो भवन, ए सार्वजनिक शौचालय माथि। हजुर, त्यो पनि अब कसैलाई थाहै थिएन त्यो अब क्लब भवन निर्माण हुँदैछ भनेर, कोही पनि स्थानीयलाई थाहा थिएन? थाहा थिएन, यो त तपाईँको स्थानीयहरूलाई त तपाईँको यस्तो गर्न लाग्छ भनेर एउटा सही सुझाव त हुनु पऱ्यो नि, त्यो सुझाव बिनाकै अब कामहरू सम्पन्न गरायो क्या त्यहाँ गर्दा गर्दै अब लास्ट फाइनल टर्नमा चाहिँ। ए तपाईँहरू पनि त्यो भाइ जसरी माथि चढ्नुभयो त्यतिखेर तपाईँ पनि त्यही हुनुहुन्थ्यो? हामी पनि त्यहीँ थियौँ, तलै थियौँ हामी चाहिँ। भनेपछि भाइ चढेपछि त्यो जुन चाहिँ तार चाहिँ नाङ्गे तार छोडेको थियो कि कस्तो थियो? नाङ्गे तारै छ त्यहाँ, तपाईँको अब डिस्टेन्सै छैन, तपाईँको ठ्याक्क मुनि तपाईँको एक लाइनमा चाहिँ तपाईँको तारै छ क्या क्रसमै, त्यहाँ जो कोही पनि पढ्न सक्थ्यो जो कोही पनि पढ्न सक्थ्यो
अब भनिसकेपछि आज तपाईहरुको त त्यहाँ अब धन्न एकजना भाइ मात्रै चढेर त्यस्तो भयो तपाईको ती भाइ सँगसँगै चार पाँच जना चढे है तपाईको डन्डीमा सबैजना पर्थ्यो सबै घटना अलि ठुलै हुन्थ्यो झन् सबै पर्ने सम्भावना हुन्थ्यो अनि जस्तो अब तपाईहरु आज आउनु भएको छ यहाँ महानगरीय प्रहरी वृत्तमा हैन अब तपाईहरु न्यायको निम्ति आउनु भएको छ हिजो उजुरी पनि दिनुभएको छ हिजो तपाईले दिनुभएको उजुरीको चाहिँ अब प्रतिफल अहिलेसम्म आएको छैन होइन मान्छे पक्राउ पारे छैन उहाँले यहाँ ल्याउनु भएको छैन उपस्थित गराउनु भएको छैन अब तपाईँले जुन चाहिँ न्यायको निम्ति लडिरहनु भएको छ तपाईँहरूको साँच्चीकै माग पुरा हुन्छ जस्तो लाग्छ कि लाग्दैन के छ माग त जसरी पनि पुरा त गर्नै पर्यो नि होइन त्यो त अब त्यत्रो अभियान लागेर त्यस्तो घटना घटिसक्यो त्यो त जसरी भए पनि पुरा गर्नै छ नि तर तपाईँहरूले दिएको निवेदन साढे चौबिस घन्टा भइसक्यो हिजो तिन बजे दिनुभयो भन्नु होइन हजुर आज साढे तिन बजिसक्यो अहिलेसम्म ती व्यक्तिलाई चाहिँ उपस्थित गराउन नसक्ने प्रहरी प्रशासनले तपाईँलाई न्याय दिला जस्तो छ अब भर्खर अब म आफै वहीँ थिएँ अब तपाईँको त्यहाँको क्लबको पदाधिकारीहरू जो जो छन् उनीहरूले गिरफ्तार गरेर ल्याउँछु भनेर हजुर त्यसपछि अब के हुन्छ त्यो त्यसपछि आमने सामने बसेर छलफल छलफल हजुर तपाईँले जुन चाहिँ माग चाहिँ राख्नु भएको छ त्यो माग पुरा हुन्छ भन्ने आशावादीमा हुनुहुन्छ त्यही आशावादीमा छौँ यदि हुँदैन कानुनले अब न्याय देला भन्ने हाम्रो सोच छ तर एउटा भनाइ छ नि नेपाली भनाइ ठुलोलाई चाहिँ होइन चयनै चयन सानालाई मात्र ऐन पावर र पैसा भएपछि सब थोक किन्न पाइन्छ भन्ने कुराहरू पनि छ नि नेपालमा होइन हजुर त्यस्तै भयो भने त पछि तपाईँको अब सँगै सँगै छ गाउँ तपाईँको बिहानै बेलुका देखिने अनुहारहरू तपाईँको अर्को ठुलो घटना घट्न सक्छ यो के अरे तपाईँको भएन भने पुलिस प्रशासनले गर्न सकेन भने तपाईँको योभन्दा ठुलो घटना घट्न सक्ने हुन्छ घटना गर्न सक्छ हजुर यसको जिम्मेवारी राज्य पक्ष कानुनीले लिनु पऱ्यो पुलिस प्रशासन हुनुपर्छ हजुर होइन नभए अहिले चाहिँ अब तपाईँले जे माग राख्नु भएको छ त्यो चाहिँ दिलाइदिनु पऱ्यो न्याय दिलाइदिनु पऱ्यो भन्ने तपाईँहरूको माग यदि मिल्दैन भने जे पनि हुनसक्छ जे पनि हुनसक्छ जे पनि गर्न तपाईँहरू तयार हुन्छ तयार हुन्छ हस् थ्याङ्क यू सो मच है हजुर धन्यवाद